तीन वटा सेकेंड मेडल बागमती को एउटा कास्य पदक हामीले प्राप्त गरेका छौं बागमती को फेरि कम छैन आर्मी को पनि एउटा गोल्ड मेडल देखेका छौं बन्दगी को पनि छ यो अन्तिम उत्कृष्ट फाइट चाहिँ गराएका उत्कृष्ट खेलाडी रूपक नेपाली र नेपाल आर्मीबाट खेल्दै हुनुहुन्छ हाम्रो खेलाडी विनय खेलाडी प्रिपेयर भएर आएको एकदम
कति खेलाएर उसको देखाएको थिएन तर पनि राम्रो खेलाडी हो माइ ब्याटी सकिन लागिसकेको थियो अब यो गेम चाहिँ सघाउनु भन्छ दिपेन्द्रले पनि हेर्नु छ बोटालाई दिपेन्द्रपछि ल यता हाम्रो फेरि शिव गुरुङ हुनुहुन्छ फुलकन्ड्याको चाहिँ अब तपाईँको शिव हुनुहुन्छ पोखरा गण्डकीका जोकाएर के भने जोकाइमा यसरी फल लिएर मिल्दैन त्यो यो चाहिँ मिल्दैन खास तिन राउन्ड जाने सम्मान हुन्छ भाइ तर त्यो हिलले प्रार गर्दा त त्यो त एकदम डेन्जर हुन्छ यो त मैले पनि एउटा सूचना मलाई एउटा हाम्रो धेरै तिन दिनसम्म हो यो पनि डर हुन्छ यो राउन्ड पनि ड्र हुने सम्भावना सेकेन्ड राउन्ड सेकेन्ड राउन्डमा हुन्छ हो नभन्दै फेरि यो राउन्ड पनि ड्र छ यो एकदमै गाह्रो छ जित्नलाई यो हेभी वेट च्याम्पियन भन्नुको हेभी वेट च्याम्पियन यहाँ हुनुहुन्छ सातचोटिका च्याम्पियन हेभी वेटका रुपेश साके हुनुहुन्छ उहाँ सातचोटि च्याम्पियन हुनुहुन्छ यसको वेट कति छ फेरि यो अहिलेसम्म यो सबै फाइट यो यसरी फोर्थ राउन्ड भएको यो पहिलो फाइट हो
यो चाहिँ अब फेरि यो चाहिँ अहिलेसम्म कुनै पनि फाइट यसरी वा तिन दिनमा कुनै पनि फाइट चौथो राउन्ड अहिले साह्रै नै गाह्रो एकदम उत्कृष्ट फाइट भयो।